दिदी बहिनीको माया, बहिनी रुने दिदी पकाउने चलिरहेको छ। ए रुनु आएको हो? ट्याट। मेरो नानीहरू त रुनु पो थाल्यो है। त्यही भएर तिमीलाई मन ल्याउनै मन लाग्दैन थियो। हिँड न हिँड हिँड। हिँड उहाँ कोसी हेर्न अनि त्यसरी हुँदैन। आम्मामा बाढी त टन्नै आएको रहेछ। ल हाम्रो सप्तकोशीको हालत कस्तो, पानीको बाफ उठेकै। यो हुन त मेरो क्यामेरा क्वालिटीको छैन। किन जाने अब कसैलाई हेर्न तर अब हेर्न त पाइँदैन। कस्तो कसैलाई हेर्न अब मेरो नानी चाहिँ बान्डारा जाने अरे। किन भन्दाखेरि अब उसको बाबाको चाहिँ त्यहाँ अब बाबालाई राखेको नि त। अनि अब त्यहाँ हुन त केही छैन, त्यहाँ निसारा कपुरठान बनाउनु नदिने भनेकोले चाहिँ अनि हामीले त्यहाँ बनाइन्न है। अनि त्यो अब त्यो स्थान पनि अब मेटेर अहिले कहाँ राखेको छ भन्नु अड्काउनु त्यहाँ मुस्किलै पर्छ है। अनि र पनि अब यिनीहरूले भन्दैछ कि अब यही असार महिनामा बित्नु भएको नि त। अनि त्यही भएर अनि आजकै निम्तिमा अनि त्यही भएर यिनीहरू चाहिँ आज हेर्नु जाने त्यहाँ भनेर भनिराखेको छ। अनि अब हेराउनुको लागि लगिदिनु पर्यो यिनीहरूको इच्छा अनुसार है। त्यही कारणले अब हामी उता जानुको लागि तयारी हुँदैछ कि कपाल सपाल कुरेर होइन। अर्की कता गयो? अर्की पनि तयार भइसके है। अब हामी चाहिँ लाग्छौँ। केटाकेटी के गर्दैछ? ओइ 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 तिमीहरू ननाची बस त। उता खाजा खानुहुन्छ भने हिँड बरु। ओइ उता खाजा खानु। खाजा खाने क्या उता बरु सफारी आउँछ। त्यो ढोका लगा ढोका। बोजूलाई सोधै हामी उता हिँडेको भनेर। ओइ जेनी यहाँ चाबी खोइ? चाबी त्यही हाल्दै थिए त। ढोकाको थाहा छैन मलाई। यहाँ खोज। अस्ति कहाँ उ गरेको मलाई यस्तै कुराहरू कहाँ हिँड्ने बेला भयो चाबी हराउँछ, के चाहिने कुरा हराउँछ, भेटिँदैन। अनि मलाई रिस उठ्छ। छिटो ढोका चाहिँ यहाँ के हो? आँगन छोडेर जानु अचम्म छ हौ। अस्ति मैले भनेको नि चाबी कता छ भन्दाखेरि त्यही छ कता छ भनेको होइन। दिमाग खराब। यही छ ढोकामा लाउनुहोस् न त नि। छिटो छिटो तिम्रै रहर इच्छा पुरा गरिदिनु लागेको के। सप्तकोशी जाने रे सप्तकोशी हेर्नको लागि बान्डारा है। अब हामी लाग्यौँ 3 जना सेना मेना बोकेर है। यता हो मेरो जेठी छोरी। ल हामी लागेको हामी ऊ कान्छी छोरी
ना ल हामी गएको होइन नि है नि भएको आमामा हात लागेको छ हामी सबै घावै घाउ भण्डारातिर के चाहिँ गर्न निस्किँदै उता उता ओ खाजा छ भने देऊ त 3 ठाउँ साउनी माया फटाफट खाऊ अहिले आइपुग्छ होला के खानु त्यो थुक्पा त पाउँछ बिहान त ए हाम्रो सफारी होइन रहेछ छिटो छिटो थुक्पा देऊ मलाई छोरे हालिदिनु है नखाने धेरै म चाहिँ बिहान बिहानै रुच्दैन म चाहिँ खान्न है 3 जनालाई देऊ न मलाई रुच्दैन हाम्रो साउनीको पसल ए यता बोलाउ न कस्तो साह्रै उयो छ हौ मान्छेसँग बोल्नु भनेपछि चाहिँ निगुर मुन्टे नहुन्छ बटारिएर अचार खाने अचार अचार बनाउनु हाम्रो साउनीले कागज काट्नु भएको यो तातो कतिखेर खानु मामालाई ढिलो भइसक्यो ए धनियाँ पनि पो त हाम्रो त खै छिटो खाउन होइन मामालाई उहाँ उता बान्डारा क्या सप्तकोशी उसको त्यो बाबालाई राखेको ठाउँ हेर्ने भनेर पोहोरदेखि कराएको अनि अब यसपालि आजकै उसमा भएको नि त त्यही भएर अनि लैजा भन्छ कराएर म त खास त उता जाने काम परिरहेछ नि हो त्यही भएर त मलाई लानु मन लाग्दैन त नि त्यही भएर मैले लानु नखोजेको जबरजस्ती गरिरहेछ र मात्रै बस्ने हजुर सुल्टै बस्ने के गरेको हामी सफारीमा पनि चढिसक्यौँ तल समस्या पर्दो रहेछ होइन ल हामीसँग अब हामी बाटो लागिसक्यौँ है सर चिसो हावा आउँदैछ के तर यो हाम्रो पर्कसपुर बजार देखाउनु पनि अलिकति भुले है ए संसारको त एक्जाम ल बाटो यस्तै छ बाटो बनाउने बेला भएछ नि यहाँ हाम्रोतिर नि तर खै कहिलेको जुगमा बनाउने हो अब हाम्रो बाहुनी खोलामा ऊ स्थानीय चुनावमा गिटी झारेको यसो चारो हालेर त अहिलेको स्थानीय चुनाव आउन आँटिसक्यो बनाएको होइन अब त कहिलेको पालामा कहिलेको जुगमा दामी हरियाली छ उता पर्कसपुर स्कुल हो हामी पढेको स्कुल हो तपाईँ पर्कसमा त पढेको ए म त राजस पढेँ त्यसपछि यता पर्कस पढेँ मैले थोरै पढेको हो त जेनीले पनि धेरै पढिसक्यो नि होइन चिल्ड्रेन हार्ट पढ्यो मैले चाहिँ धेरै पढेँ हौ विजेताले झन् धेरै पढिसक्यो सुरुमा डोबर त्यसपछि चिल्ड्रेन अहिले सप्तकोशी हजुर
तिनवटा त गर्ने अब यसपालि एसएलसी मैले जानु चारवटा त छोडेँ फेरि के गर्ने हो एसएलसीको बेला चाहिँ रुङै गर्नुपर्छ होला है यसलाई त रुँगेर चाहिँ के हुने हो अस्ति रुँदै थिइस् त साथीहरू फेल भयो भनेर हजुर अहिले ऊ कता छ बाटो यस्तो भइरहेको थियो भुत्ते जस्तो म त 3 बजेतिर पो बिउ झिँदा पो यस्तो गर्मी भइराखेको अनि 12 बजे ए म त 3 बजे थाहा पाएको म त उठेको थिएँ मम्मीले पो फ्यान अफ गरिदिनु भयो भनेर फेरि सुतेँ म त सुतेपछि केही थाहा पाउँदिनँ त्यही त एउटा खान्दा खान्छ आइसक्यो बान्डारा पनि है आइसक्यो बान्डारा पनि देख्दैन हाम्रो गन्तव्य आइसक्यो यहाँबाट देखिन्छ त कमल फुल कस्तो दामी देखिरहेको छ आमामा ल कस्तो देखिएको मौसम यही धारमा मामा हजुर त्यही धारमा ए यहीँ पो हो यता छिर्नुपर्छ ए ओ म त जहिले अरू बेला कसै यता हेर्दै जान्थेँ नि अब यता चिन्छ नि त केटाकेटी अघि बढ्दैछ आइज कस्तो चिसो हाम्रो भाइरल बाँसघारी उ हेर मलाई यहाँ फोडेको भाइरल बाँसघारी म एकचोटिको भाइरल बाँसघारी टिकट खोइ कसरी लिन्छ यही बान्डारा भनेको क्या यही अनि ठ्याक्कै मलाई पनि थाहा छैन ऊ अस्ति हामी आएर श्रमदान गरेर यहाँ सरसफाइ गरेर गएको अहिले फेरि घारी भइसकेछ यस्तो घारी भइसकेछ अब आउन त यता आइन्छु नि अब के थाहा त यता अब तपाईँ त बान्डाराको बाटै सिधा छ भन्नुहुन्छ अब म त उतै मेन रोड सम्झिन्छु यही साइड हो हुनु चाहिँ हामी बसेको यता हो यतै यही साइड कता हो यहाँ कपुर थानहरू थियो क्या अब त्यतिखेर यहाँ बनाउनु नदिने यहाँको समितिले भनेपछि अब हामीले पनि बनायौँ न यही क्या उता त होइन यही साइड होला यही ढिस्को यही लाइनमा विष्णु यही लाइनमा पर्छ यही उयसमा हो त्यतिखेर आएर यसो बिरुवा एउटा केही रोपिदिएको भए पनि हुन्थ्यो रहेछ त्यतिखेर दिमाग भन्दा नि त्यतिखेर त आउने हिम्मतै हुँदैन नि हजुर ए यसको भाइको क्या भाइ राखेको ठाउँ हजुर यतै राखेको अनि उयो पिलरदेखि यता भन्थ्यो हाम्रो कमला बहिनीले उसले त अब हेरिराखेको नि त अब हामी त त्यतिखेर रोना धोनामै व्यस्त हुन्छ मैले अघि नै भन्दै थिएँ मैले अघि नै भसम लुइन यस्तो रुनु आएको भयो हिँडिहाल यही रुनु आएको हो मेरो नानीहरू त रुनु पो थाल्यो है त्यही भएर तिमीलाई म ल्याउनै मन लाग्दैन थियो
हिँड न हिँड हिँड रुनु हुँदैन हिँड चल अले म भिजेन यो कता मैला गर्छ हेर्नु अनि त्यसपछि सुन्नु हुँदैन कति राम्रो हेर त कति राम्रो कुहिरो लागेको राम तिमीहरू रुन्छौ कति राम्रो कुहिरो लागेको पुसमाघको जस्तै कति राम्रो कुहिरो लागेछ ला नरौ न नरौ रुनु हुँदैन रुनु हुँदैन मान्छेले उहाँहरू कोसी कति राम्रो आम्मामा हो बाढी त टन्नै आएको रहेछ ल हाम्रो सप्तकोशीको हालत कस्तो पानीको बाफ उठेकै यो हुन त मेरो क्यामेरा क्वालिटीको छैन र पनि देखाइरहेको छु यस्तो बाफ आएको छ यताबाट हेर न यताबाट आऊ आम्मामामामा बा कस्तो दामी है अम्मामा कस्तो चिसो हावा आएको यहाँ बाफ्रे बाफ्रे कुहिरो कस्तो दामी लागेको फोटो नखिच्ने यहाँ ल दिदी बहिनीको माया बहिनी रुने दिदी फकाउने चलिरहेको छ लु हिँड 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 लु रोएर मात्रै हुँदैन त अब हामी उता जानुपर्ने हामीलाई ढिलो हुन्छ म पनि फर्किनु पर्ने छ लु चढ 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 माथि माथि लेकतिर चढ ए बेसीतिर झर भन्छ कि लेकतिर चढ भन्छ लेकतिर चढ्ने हो बेसीतिर झर्ने ल कस्तो दामी भ्यू क्या लोभलाग्दो ल हामी बाटो लाग्यौँ फर्केको अब यहाँदेखि के भन्नु अब मान्छेको जन्मदिन मनाउँछन् अब अरूको बाबा हैन अरूको बाबाहरूको अब जन्मदिन मनाउँछ
अब यिनीहरूको चाहिँ होइन बोल्न नि गाह्रो भयो। अब आजको मितिमै उनीहरूको बाबाको चाहिँ डेथ भएको कि त्यो कारणले चाहिँ अनि आजको मितिमा जसरी भए पनि हामीलाई त्यहाँ लगिदिनु। हामीलाई थाहा छैन त्यो ठाउँ कहाँ राखेको छ, बाबालाई राखेको ठाउँ कहाँ हो, हामीले देखेको छौँ भनेर चाहिँ नानीहरूले जिद्दी गरेर चाहिँ मैले यसपालि चाहिँ ल्याइदिएको है। करिब अब 4 पुरा गरेर 5 लाग्छ होला, 5 लाग्छ यो पालिदेखि है। उनीहरूले जिद्दी गरेर मैले चाहिँ आज ल्याइदिएको। त्यहाँ गएर रोना धोना गर्ने होइन, तिमीहरू त्यस्तै गर्छौ र मलाई लानु मन लाग्दैन भन्दाखेरि अब र पनि अब मनै त हो, काम मान्छ हो। ल हिँड अब यस्तै हो। अब ठाउँ चाहिँ यही हो। त्यतिखेर त आफै त आफूलाई होस पनि हुँदैन कता राखेको के राखेको। पछि आउने आँट पनि भएन, आए पनि यता हेर्ने नै हुँदैन नि। अहिले पो अब अलिक पुरानो भयो र हामी लाग्यौँ बाटो है केटाकेटी। ल आऊ बस घरमा फोटो खिच्न रे। कालो आउँदैन, अँधेरामा त यो अहिले अँधेरो छ कि आउँदैन राम्रो। होस् जाउँ, नत्र यो त अहिले भाइरल भइरहेछ नि यो बाँसघारी। हजुर अब लागौँ अब भोलि पर्सि आइज न, अनि आउनुपर्छ फेरि। ए यो मेरो भदैनी हो नि, तर उता धरान बस्छ र त्यही भएर भनेको। होइन यतै हो, उता छ्यामाकोमा बसेर पढ्दैछ क्या, त्यही भएर जानुहुँदैछ क्या। कमलको फुल कस्तो राम्रो देखिएको छ आम्मामा। त्यही त अस्ति हामी गएको थियौँ, फेरि एकचोटि आउनु पर्ला जस्तो छ। कस्तो राम्रो देखेको। कस्तो जग्गा हो कि सरकारी हो? जग्गै होला नि, सरकारी त के हुन्थ्यो। यो कमल यो पोखरीहरू व्यक्तिगत जग्गा नै हो। यहाँ चाहिँ हाम्रो वन्यजन्तु आरक्षण केन्द्रहरू यता जान्छ होइन। कमल फुल चाहिँ रोपिदिएको रहेछ क्या नाना, कस्तो राम्रो। ला हो र, अनि हिलोमा आफै उम्रिँदैन फल्छ। ए अनि यो पोखरीमा त उम्रेको छैन त। हजुर ए हो र, कताबाट उयो यताबाट छिर्छ, छिर्छ उयो गाउँबाट। चाहे त त्यो भित्र पौडी खेल्दै टिप्न हुन्छ, तर फोहोर हुन्छ क्या बर अनि गरिन। चिसो हावा है।
हाम्रो यो टोललाई के पो भन्छ है विजेता तँलाई थाहा हुन्छ होइन यसलाई कुत्तालाई चाहिँ धरहरा टोल यसलाई उ त्यो हौ खै के भन्छ ऊ यहाँ मिठो चटपटे पाउँछ यहाँ बजारकै जस्तो पाउँछ